यो के तरिका हो भाइ? नाच्छ पानी पार्छ, नाच्छ पानी पार्छ। गजब, यो के तरिका के हो ऋषि दाई? भन्नुस्, जनता त अब जान्नै चाहन्छ। हाम्रो नेपालमा कस्तो चलन छ भने के छ यार तेरो हाल खबर भन्नु के हुने सबै खाते प्रचण्ड रिसाउनु भएको छ, केपी रिसाउनु भएको छ, विप्लवको बन्द रिसदाईको स्टाइल आयो भने भन्नुहोस् सन्दीपजी, तपाईँले जीवनमा कहिले सोच्नु भएको थियो तपाईले यस्तो हुनुहुन्छ भनेर? अनि म भन्छु खुर्सानी रोपेर सुन्तला फल्दैन। सबैलाई नमस्कार। म चाहिँ यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूको फ्यान। म यहाँ उपस्थित मानिसहरूको मध्येमा आई थिंक म चाहिँ सबैभन्दा कान्छो जेनेरेसन हो। मलाई चाहिँ आफू कान्छो भइरहन मन लाग्छ, किन भन्दाखेरि फुर्किन पाइने, सानोतिनो गल्ती गर्न पाइने, अनि गल्ती गरेपछि भइगयो नि त माफ गरिदिनुस् न भन्न पनि पाइने। जीवनको मेरो सबैभन्दा एउटा उद्देश्य नै त्यही हो कि म सानो नै भइरहँ तर तुच्छ कहिले पनि नहुँ। म व्यक्तिगत तवरले रूपबाङ्गत कटवाल सरको ठुलो फ्यान हो सर। आई एम अ बिगेस्ट फ्यान अफ यर्स। मलाई पनि नेपाली सेनामा भर्ती हुने बडा ठुलो रहर थियो। 16 वर्ष उमेरमा पुगेका प्रत्येक केटाहरूलाई यदि सोध्ने हो भने त्यो युनिफर्म प्रतिको लगाव छुट्टै हुन्छ र मलाई त्यो विचिट्टै थियो। समय परिस्थितिका कारणले गर्दा सायद म त्यसमा जोइन हुन पाइन, तर म अहिले पनि अथक रूपमा देशकै निमित्त लडिन तयार छु र मानार्थ भए पनि कुनै समय मानार्थ भए पनि यो संस्थासँग जुट्ने मेरो ठुलो इच्छा छ र त्यो इच्छा भगवानले पूरा गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वास छु। ऋषि धमला दाई, थ्याङ्क यू भेरी मच। दाई आइदिनु भएको छ, यो कार्यक्रमको अर्को शोभा बढेको छ। म आज तपाईहरुलाई हँसाउने मात्र होइन कि मेरा मनका भावनाहरू पोखेर जान्छु ताकि तपाईका आगामी दिनमा तपाईले केही गर्न खोज्दाखेरि कतै तपाईले सोच्दाखेरि मेरा बोलीहरू तपाईको मानसपटलमा कहीँ गुन्जमान भए भने र त्यो गुन्जमान भएका शब्दहरूले तपाईलाई झझल्काए भने त्यस वखत मैले बोलेका चीजले सार्थकता पाए भन्ने कुरामा म विश्वस्त हुन्छु। म ऋषि दाईसँग बडा प्रभावित मानिस हो। जिन्दगीमा साँच्चीकै कुरा, जिन्दगीमा दुई चीज गर्नुपर्छ साथी। जीवनमा गर्ने भनेको दुई चीज हो, कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। त्यो भन्दा दुईटा विकल्प छैन जीवनमा। ऋषि धमला भन्ने एक यस्ता मानिस, तपाई जब केही काम गर्न थाल्नुहुन्छ यो समाज तपाईप्रति हाँस्छ। सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बहुला साला त मान्छे पनि बोला जस्तो छ, कमेडियन हुन्छ। सुरुमा मान्छे हाँस्छन् तपाईबाट। एसएलसी दिइसकेपछि के बन्ने भनेर सोध्दाखेरि हैन, +2 पास गरे, आर्मीमा जान पाइएन, सीए बनिसकेपछि पैसा कमाइन्छ भन्ने सुनेको थिएँ मैले। सीए। अनि मेरो काका एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो त के भन्छस् भनेर। मैले पनि आँट गरेर सीए भन्थे। मैले के आँट गरेर सीए भनेको थिएँ, मेरो काकाले मलाई बमबारी गर्न थाल्नुभयो। भन्छ त सीए कसरी भन्छ? सीए भन्दा के गर्नुपर्छ तँलाई थाहा छ? एउटा विषयमा फेल भयो भने सबै विषय दिनुपर्छ, 8 वर्ष 10 वर्ष 9 वर्ष कति वर्ष लाग्छ त भन्छ सीए भन्यो भने भयो भन्दिन।
बन्नुभन्दा अगाडि नै यति बमबारी गरे कि मैले बन्दैन। केही वर्षपछि यो मेरो अर्को कार्यक्रमको लागि फोन आइरहेछ, म एकछिन उठाएर म बिजी छु भनिदिन्छु है। उहाँलाई पनि थाहा हुनु पर्यो नि म व्यस्त मान्छे हो भनेर। आइहाले भने छोरा मान्छेको आइहाले र छोरी मान्छेको तयार भइहाले भने कहिले पनि हुँदैन क्या। छोरा मान्छेले चाहिँ आइहाले भन्छ, कहिले आउँदैन। छोरी मान्छेले तयार भइहाले भन्छ, कहिले तयार नहुने क्या। सो म जब सीए बन्छु भनेर भने मेरो काकाले यति गाली गर्नुभयो त्यहाँ टोलै ल्याएर, अनि मैले भने भयो म सीए बन्दिनँ। मैले यहाँबाट मास्टर्स पास आउट गरेँ। मास्टर्स पास आउट गरेको केही वर्षमा म चार्टर एकाउन्टेन्टहरूलाई पढाउन थालेँ। म नेपाली बोर्डमा अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ। अनि मैले भने कि साला यिनीहरू सीए बनिरहेछन्, म त कहिल्यै सीए बनिसक्थेँ यार। बेकारमा काकाको कुरा सुने। तर आज पनि म सीए नै हो, कमेडियन एक्टर। म सीए चाहिँ बनेरै छाडेँ क्या। सो मैले के भने भन्दाखेरि सुरुमा मानिस हाँस्छन् तपाईको लक्ष्य देखेर। रुक्माङ्गद कटुवाललाई पनि धेरैले बौला भने, तर यही बौला हो जसले देशमा एउटा एक ढिक्का हुने दम्ब दियो। यही बौला हो जसले भन्यो कि होइन मलाई कसैले पनि फुटाउन सक्दैन। बस त्यसपछि मान्छे उहाँको तारिफ गर्न थाले। दुईटा फेज, पहिला तपाईलाई कसैले पनि पत्याउँदैन। दोस्रो फेज तपाईलाई मान्छेले विश्वास गर्न थाल्छन्। तेस्रो फेज तपाई उभिनुस्, सबै उभिन थाल्छन्। तपाई बस्नुस्, सबै बस्न थाल्छन्। त्यसकारण हामी पहिल्यै फेजमा तुइन्छौं साथी। कोही हाँस्यो भनेर हामी छोडिदिन्छौं। ऋषि धमलाले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमला हामीले पाउने थिएनौं। सो जीवनमा सबैभन्दा ठूलो कुरा के भन्दाखेरि तपाई आफूले आफूलाई के भन्नुहुन्छ त्यो सबैभन्दा ठूलो कुरा हो। तपाई आफूसँग के कुरा गर्नुहुन्छ त्यो सबैभन्दा ठूलो कुरा हो। सेल्फ टक इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड। तपाई आफूसँग के कुरा गर्नुहुन्छ, समाजले, देशले, अरू मानिसले, छिमेकीले तपाईको बारेमा के कुरा गर्छ त्यो गौण माइने हो। तपाईले आफूसँग कस्तो कुरा गर्नुहुन्छ त्यो बडा इम्पोर्टेन्ट कुरा छ। त्यही भएर मैले घरमा एउटा ऐना राखेको छु। त्यही भएर मैले त्यो एउटा मेरो घरमा ऐना राखेको छु। कहिलेकाहीँ बिहान उठेर त्यो ऐनामा हेर्छु अनि म आफू बडा सुन्दर देखिन्छु। त्यो सुन्दर देखिएको बेलामा म आफैलाई भन्छु त यति राम्रो मान्छे, यति राम्रो देखिएको मान्छे, तैले नराम्रो काम गर्नु हुँदैन बाबु। कुनै दिन त्यही ऐनामा म कस्तो घिनलाग्दो देखिन्छु। अनि मैले भन्छु ओहो मेरो यो नराम्रो रूप लुकाउनलाई भए पनि मैले राम्रो काम गर्नुपर्छ। त्यही भएर म फेरि राम्रो काम गर्छु। त्यसकारण म तपाईहरुलाई आज भन्न चाहन्छु तपाई आफ्नो बारेमा के बोल्नुहुन्छ त्यो बडा मायने राख्छ। आफ्नो बारेमा के विश्वास राख्नुहुन्छ त्यो बडा मायने राख्छ। मलाई आजकल पत्रकार साथीहरूले सोध्छन् तपाईले कहिले सोच्नु भएको थियो तपाई यस्तो हुनुहुन्छ भनेर? रिसदाईको स्टाइल आयो भने भन्नु सन्दीपजी तपाईले जीवनमा कहिले सोच्नु भएको थियो तपाईले यस्तो हुनुहुन्छ भनेर? अनि म भन्छु खुर्सानी रोपेर सुन्तला फल्दैन। मैले अहोरात्र सुन्तला बन्नको निमित्त बिउ रोपेको हो अनि आज सुन्तला बने त के अचम्म मान्नु। म भात खाने थालमा शुद्ध टिभी देख्थे साथी। जब तपाईको आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन तबसम्म काम हुँदैन यार। हाफ हार्टेड मनले, आदि मनले गरेको कामले कहिले पनि पूरा रिजल्ट दिँदैन। त्यसकारण कि जित्नुस्, कम्प्लिट जित्नुस्,
कि हार्नुस्, कम्प्लिट हार्नुस्। त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ। तपाईँलाई कुनै विस्मात हुँदैन। जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफ्नो हो। त्यही भएर मैले भनेको आफूसँग राम्रो कुरा गर्नुहोस्। हाम्रो नेपालमा कस्तो चलन छ भने के छ यार तेरो हाल खबर भन्नु भने के हुनु सबै खाते प्रचण्ड रिसाउनु भएको छ, केपी रिसाउनु भएको छ, विप्लवको बन्द, यो त्यो अनेक थरी कुरा गर्न थाल्छौँ। त्यसको भाइरस तपाईँमा आउँछ। मलाई कसैले सोध्छन् तपाईँ के छ खबर भने भन्दाखेरि म चाहिँ जवाब दिने गर्छु सर म तपाईँको एकदम ठुलो फ्यान हो सर। साँच्ची के भन्दा साँच्ची म तपाईँको प्रत्येक कार्यक्रमहरू हेर्छु र तपाईँले लोकदोहोरी फोहोरी हुन्छ भन्ने मान्छेलाई बडो राम्रो जवाब दिनुभएको छ है। साँच्चीकै यो हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो। हामीलाई ढिचकढाक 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 भन्दा घिन्किन नक्किन घिन्किन नक्किन घिन्किन नक्किन घिन यही मनपर्छ। यी ताली हेर्नुहोस् त्यसले भनिसक्यो। तपाईँले त्यो घिन्किन नाकिनलाई बडा प्रिय साथ अपनाउनु भएको छ र सबैलाई यो हाम्रो भन्नुभएको छ, जुटाउनु भएको छ। धेरै धेरै धन्यवाद। बडा कस्तो राम्रो राम्रो काम गर्नुभएको छ फेरि तपाईँले। म त्यही भनिरहेको थिएँ कि के छ तेरो हाल खबर भने कहिले राम्रो कुरा नगर्नु। अब राम्रो कुरा गर्नुहोस्, अब राम्रो कुरा गर्नुहोस्। मलाई कसैले सोद्धाखेरि तेरो के छ हाल खबर भन्दाखेरि म मेरो ऋण सम्झिन, मलाई लागेको अलिकति दुखेको जिउ सम्झिदिन, म उसलाई एउटा जवाब दिन्छु अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु, अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु भनेर भन्यो। त्यो भन्ने बित्तिकै आफूलाई उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यो भन्ने बित्तिकै आफूलाई त्यो उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यसपछि थाहा पाउनुहुन्छ त्यो सुन्ने मान्छे तपाईँको साथी हो कि दुश्मन हो। साथी हो भने स्याबास यार अझै राम्रो गर्दै जानुपर्छ भन्छ, नमन पराउने मान्छे हो भने अमिलो अनुहार लाउँछ। अनि त्यसको अनुहारको निमित्त आफ्नो दिन किन खराब गर्नुहोस्, आफू राम्रो भन्नुहोस् होइन। सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले पत्रकार बनेर आफैलाई धेरै पटक प्रश्न सोधिसकेको छु क्या। किन भन्दाखेरि मैले आफ्नो सपना बडा राम्रोसँग बाँचेको र अझ बाँच्नै छ। जब तपाईँ राम्रो खेल खेल्दै जानुहुन्छ, खेलका मैदान ठुलो हुँदै जान्छ साथी, खेल सुरु गर्नुहोस्। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ क्या। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ। लालटिन देख्ने बित्तिकै एउटा शिष्यले भन्यो यसले त 5 कदम मात्र देखिन्छ गुरु, कसरी हिँडौ, घनघोर जंगल छ। यो लालटिनले त 5 कदम मात्र देखिन्छ, म कसरी हिँडु गुरु, घनघोर जंगल छ। अर्को शिष्यले पुरै जंगल घुमेर आयो, भन्यो कसरी घुमिस, 5 कदमसम्म हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे। हिँड्दा हिँड्दै पुरै जंगल तय गरे। जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहाल्नुहोस्। बहानाबाजीको टाइम छैन। अब बहानाबाजीको टाइम छैन। किन भन्दाखेरि जिन्दगीमा तपाईँ यहाँबाट पोखरा जाने हो भने यहाँबाट पोखरा देखिँदैन, पहिला ढोका देखिन्छ, त्यसपछि हिँड्नुपर्ने ढोकासम्म हो। ढोकासम्म हिँड्नुहोस्, त्यसपछि गेट देखिन्छ, गेटसम्म हिँड्नुहोस्, त्यहाँबाट बस समात्नुहोस्, बस अब हिँड्छ। हामी कम्प्लेन गर्छौँ कि एकदम धेरै, यो भएन त्यो भएन यस्तो भएन। मेरो एउटा साथी थियो, एउटा ज्योतिष आएर मलाई पास हुन्छु कि फेल हुन्छु भन्दियो भने पढ्दै पढ्थिनँ भन्थ्यो। किन भनेको पास हुन्छस् भन्यो भने पढ्नै परेन, फेल हुन्छस् भन्यो भने पढेर के गर्नु, फेल भइहाल्छु। त्यो काम नगर्न जान्ने मान्छे, काम नगर्न चाहने मान्छेहरूको 1000 बहाना हुन्छ। कतिले भन्छ नेपालमा राम्रो यो छैन, राम्रो त्यो छैन, राम्रो त्यो छैन। म भन्छु यार तपाईँहरू त्यसलाई कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, र म त्यसलाई त अपर्च्युनिटीको रूपमा हेर्छु। कसैले भन्यो राम्रो कलाकार छैन, भएको भए त कम्पिटिसन हुन्थ्यो, छैन त म बन्न सक्छु, छैन त म बन्न सक्छु नि। सो मैले जाँदा जाँदा एउटा कुरा भन्छु तपाईहरुलाई, सबैभन्दा ठूलो कुरा विश्वास हो।
सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईले जे गरिरहनु भएको छ त्यसमा विश्वस्त हुनुहोला, एक ढिक्का भएर विश्वस्त हुनुहोला। न्युयोर्कमा एकजना मान्छे नाचे कि पानी पर्ने, जाँदा जाँदै भनिरहेको छु है मैले यो कुरा, गाँठो पारेर राख्नुहोला। जब जब विश्वास डगमगिन्छ यो कुरा याद राख्नुहोला। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने। यो के तरिका हो भाइ, नाच्छ पानी पार्छ? यो के तरिका हो भाइ, नाच्छ पानी पार्छ, नाच्छ पानी पार्छ? गजब, यो के तरिका के हो ऋषि दाई? भन्नुस्, जनता त अब जान्नै चाहन्छ। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने। सब आश्चर्यचकित भए। यस्तै क्यामेरा पत्रकारहरू पुगे अनि उसलाई सोधे, अरे यार त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन्न? त्यसले दुईटा चीज भन्यो साथी, त्यसको जवाफले हामी सबैको जिन्दगी बदलिन्छ। त नाच्ने बित्तिकै कसरी पानी पर्छ भनेर भन्दाखेरि उसले जवाफ दियो कि मलाई यो विश्वास छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा यो विश्वास छ कि म नाचेपछि पानी पर्छ। मलाई यो विश्वास छ कि म नाचेपछि पानी पर्छ र तबसम्म नाच्छु जबसम्म पानी पर्दैन। सो विश्वास राख्नुस् आफूमाथि र त्यो विश्वासलाई खुकुलो नबनाउनुस्, कमजोर नबनाउनुस्, कर्म गर्नुस्। Wish you all the best, my friend. Have a great life. This is just the beginning. This is just the beginning. And let's celebrate this beginning. Wish you all the best. Have a great future. Thank you very much.